धन्यवाद कार्यक्रम संचालक ज्यूलाई आज को यस काठमाडौँ जिल्ला ऐतिहासिक अधिवेशन दोस्रो अधिवेशन सभाका सभाध्यक्ष महोदय त्यसैगरी आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू विशेष अतिथिज्यू ड्यासमा आसीन अन्य अतिथिगणहरू र बागमती प्रान्तीय सभाका अध्यक्षज्यू त्यसैगरी अन्य विभिन्न प्रान्तीय सभाबाट पाल्नुभएका प्रतिनिधि एवं सभाका विभिन्न पदाधिकारीज्यूहरू त्यसैगरी विभिन्न जिल्लाबाट प्रतिनिधित्व गर्दै आउनुभएका जिल्ला अध्यक्षज्यूहरू र त्यसैगरी विभिन्न पालिका अथवा नगरसभाबाट पाल्नुभएका अन्य अतिथिगणहरू र पत्रकार एवं मिडियाकर्मीज्यूहरू त्यसैगरी यस कार्यक्रमको निमित्त सुरक्षाको लागि खटिरहनुभएका सुरक्षाकर्मी एवं अन्य अनुसन्धानकर्मीका प्रमुखज्यूहरू त्यसैगरी यस कार्यक्रमलाई सभ्य र भव्य बनाउनको निमित्त आफ्नो व्यस्तताको बावजुद पनि यो हलसम्म आइदिनु भएका तपाईँ सम्पूर्ण मङ्गल प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो जिल्ला सभा सिन्धुलीको तर्फबाट स्वीकार्नुहोस् मङ्गल मायाले भरिएको क्रान्तिकारी अभिवादन। जय मङ्गल। निश्चय नै एउटा ऐतिहासिक घडीमा हामी उभिन सक्षम छौँ। यो उभिनै सक्षम अथवा यो सामर्थ्य अथवा यो क्यापेबिलिटिज कहाँबाट उत्पादन भयो भन्ने कुरा निश्चय नै हामीले यसको बारेमा गहन अध्ययन गर्न सकेको हुनुपर्छ। यसको निमित्त सबैभन्दा ऊर्जाशील समय अथवा ऊर्जाशील ज्ञानहरू कसले प्रदान गर्यो? निश्चय नै हाम्रा महामानव युग पुरुष अमर डाक्टर गोपाल गुरुङको देन रहेको छ भन्ने कुरा हामीलाई एकदमै गर्वको साथ भन्न सक्छौँ। यो ऐतिहासिक क्षणलाई अथवा यो काठमाडौँ जिल्लाको दोस्रो ऐतिहासिक अधिवेशन सभा सम्पन्न बनाउनको निमित्त हामी सबैजनाको अहम भूमिका रहनेछ। हामीलाई विभिन्न कालखण्डमा यो देशको शासकहरूले हरेक कार्यक्रमहरू गर्दाखेरि अथवा कार्यक्रम सञ्चालन गर्दै गर्दा धेरै बाधा व्यवधानहरू चुनौतीहरू आइरहेको छ। यी चुनौतीहरूलाई सामना गर्नको निमित्त अथवा हामीलाई चुनौतीहरूको पहाडहरू चाङ लागेर आइरहेको छ। त्यो चाङ लागेको पहाडहरूलाई सामना गर्न सक्ने एउटा साँच्चैकै एउटा मनोबल एउटा क्यापेबिलिटिज अथवा एउटा सक्षमता हामीलाई प्रदान गरिसकेको छ। हामी अत्यन्तै संयमित हुनुपर्ने छ। आजको यो घडीमा हामीलाई अघि नै हाम्रा पूर्ववक्त साथीले भनिसक्नु भएको छ, हरेक कार्यक्रमहरूमा एग्रेसिभ बनाउनको लागि अथवा हामीलाई एउटा छटपटी अथवा बेग्र आवेगहरू निर्माण गराउनको निमित्त यिनीहरूले अथवा राज्य सत्ताको एउटा ती मेकानिजमबाट अथवा ती संयन्त्रबाट हामीलाई हरेक पटक दुर्घटना निम्त्याउनको निमित्त पल पल पटक पटक उनीहरूले एउटा षड्यन्त्र गरिरहेको हुन सक्छ। तसर्थ आदरणीय लोकप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, हामी अत्यन्त यो समयमा संयमता अपनाउनु पर्नेछ। पुरा चलिसकेको छ, आइसकेको छ। अस्ति भर्खरै लुम्बिनी प्रान्तीय सभाको अधिवेशन कार्यक्रम सञ्चालन हुँदा हुनको निमित्त अगाडि बढ्दै गर्दाखेरि हाम्रो सङ्गठनको ती महान अथवा गौरवशाली एउटा नेतृत्व सङ्गठनको नेतृत्वकर्ताहरूको अगाडि अथवा ती सङ्गठनको एउटा कार्यक्रम प्रान्तीय अधिवेशन हुँदै गर्दाखेरि त्यहाँका अति हिन्दूवादी सङ्गठनका केही व्यक्तिहरू केही जत्थाहरूले यी कार्यक्रम विफलको निमित्त अगाडि बढिरहेको थियो। तर हामी अत्यन्तै सचेत थियौँ अथवा हामी सचेत रहेकै कारणले त्यहाँ हाम्रो अग्रज लिडरसिप गर्ने नेतृत्व वर्गहरूले नेतृत्वकर्ताहरूले त्यो कार्यक्रमलाई अत्यन्तै सहज ढङ्गबाट आफ्नो प्रस्तुतिकरणहरू गर्नुभयो। त्यहाँ आफ्नो हतियार अर्जाएर आएका ती शासक खलकका केही व्यक्तिहरू केही हनुमानहरूले अर्जाएर ल्याएको हतियार अन्तत गत स्थलित हुन पुग्यो। किन? निश्चय नै हामी
पूर्ण रूपमा लोकतान्त्रिक संगठन एउटा सैद्धान्तिक हिसाबले अगाडि बढिरहेको संगठनको एउटा चेलाहरू अथवा अनुयायीहरू भएको कारणले हामीले विचार र सिद्धान्तको एउटा माध्यमबाट एउटा सैद्धान्तिक तरिकाबाट त्यो संगठन अथवा त्यो जथालाई निर्ममतापूर्वक हैन अत्यन्तै सम्मानपूर्वक तिनलाई कारबाही गरिएको सम्झिनु पर्छ उनीहरू लज्जाबोध भएर त्यहाँबाट हटिनु पर्छ तसर्थ आदरणीय लोकप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू हामीलाई आज मैले अघि नै उद्घोष गरे ती बाधा व्यवधानको चुनौतीहरू ती पहाडहरूलाई सहजै छिन्न अथवा त्यहाँबाट पार गर्नको निमित्त धेरै गाह्रो थियो त्यहाँ खुकुरीको धारहरू छ प्रत्येक बाटोमा किला गाडेर राखिएको छ ती गाडेर राखिएको किलाहरूलाई उखलेर फाल्नको निमित्त विभेद प्रयोग गर्नुपर्ने छ तसर्थ हामीले हरेक कार्यक्रमहरू सञ्चालन गर्नु पूर्व हामी अग्रिम तयारी हुनुपर्छ हामीहरूले अग्रिम तयारी हुन सकेनौँ भने निश्चय नै हामीलाई बाधा आउन सक्छ तसर्थ पूर्व तयारीका साथ हामी अगाडि बढ्नुपर्छ भन्ने एउटा सन्देश सहित हामी विचलित अलिकति पनि नभइकन अगाडि बढ्न सक्नुपर्छ भन्ने एउटा सन्देश दिँदै यहाँ हाम्रो कार्यक्रम सञ्चालकज्यूले चिट ल्याइसक्नु भएको छ धेरै बोल्ने रहर थियो तर हुँदाहुँदै पनि हिजोको बन्द सत्रबाट चुनिनुभएका हाम्रा कुलबहादुर तामाङज्यूको सदस्य अथवा अध्यक्षतामा चुनिएका जति पनि अथवा निर्वाचित हुनुभएका पदाधिकारीज्यूहरूलाई सफल कार्यकालको अग्रिम शुभकामना दिँदै मेरो आफ्नो भनाइहरू यही टुक्रेम अथवा टुङ्ग्याउनु पर्ने भइसकेको छ समयको पाबन्दी छ यहाँ अग्रसरहरू हुनुहुन्छ उहाँहरूले विशेष कुराहरू अथवा विशेष कोसेलीहरू तपाईँले पस्काउनु हुनेछ भन्ने एउटा अभिलाषा प्रकट गर्दै म पनि जानुभन्दा अगाडि एउटै मात्र मेरो कोसेली तपाईँहरूलाई पस्काउन चाहन्छ त्यो कोसेली पस्काउनको निमित्त समय दिनुहुन्छ भन्ने मलाई लागेको छ त्यसैले त्यो पस्किनको लागि एक मिनट समय दिइदिनुहुन हार्दिक अनुरोध गर्दछु त्यो कोसेली एउटा सानो कविता छ आज त कविता वाचन गरौँ जस्तो लागेको भएर त्यसलाई चाहिँ टाइम दिनुहोला भनेर है